नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि देशभित्रैदेखि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया देशभित्र, र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफू रहेको देशको नाम लेख्न नबिर्सनु होला। समाचार एकदमै महत्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। सांसद रवि लामिछानेले फास्ट्र्याक निर्माणको गति कछुवा गतिमा अघि बढेको बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै सांसद लामिछानेले नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै सो कुरा बताएका हुन्। सांसद लामिछानेले भने, राज्यले सोचेको सेनाको परिकल्पना र भूमिकाबारे हामी गम्भीर छौँ, तर ठेक्कापट्टाको बारे निर्मम भएर छलफल गर्नुपर्छ। अहिले सेनाले पेश गरेको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन, चिप्ले किरा ट्र्याक वा कछुवा ट्र्याक भन्नुपर्छ। उनले भने, फास्ट ट्र्याक निर्माण गर्दा प्राचीन सहर खोकन मास्न नहुनेमा समेत जोड दिए। लामिछानेले भने, परामर्श खर्च 1 अर्ब खर्च भएको रहेछ। खोकन उपत्यकाको प्राचीन सहर हो, मास्न हुँदैन भन्ने हो। अर्को विकल्प खोज्ने पो हो कि उनले सेनाको आफ्नै क्षमता 22 किलोमिटर सडक मात्र खोल्ने देखिएको बताउँदै बाँकी अरू कम्पनीलाई दिएको पाइएको बताए। यसरी हेर्दा मूल ठेकदार सेना र अन्य कम्पनी उपठेकदार भएको देखियो। उनले भने, उनले सेनाको रिपोर्ट हेर्दा ट्रान्सफर्मर र जडानमा प्राधिकरणलाई 18 करोड तिरेको देखियो, तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको बताए। सांसद लामिछानेले सेनालाई विवादमा ल्याउन भने नहुने बताए। उनले सेनाको काम कारबाहीको छानबिनमा अन्य निकायको हात नहुने भएकाले बढी आर्थिक चलखेल हुने सक्ने बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण सम्बन्धी भर पर्दो र गुणस्तरीय सेवा स्वदेशमै दिन सकिने बताएकी छन्। देशभित्र नै सुरक्षण मुद्रण सम्बन्धी भर पर्दो र गुणस्तरीय काम गर्नका लागि एक विशिष्टकृत निकायको स्थापना गरिने उनले उल्लेख गरिन्। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आर्थिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले राष्ट्रिय गौरवका आयोजनाका रूपमा सुरक्षण मुद्रणका कामलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै, यसका लागि कानुन बनेपछि बेग्लै संयन्त्र खडा हुने जानकारी दिइन्। उक्त केन्द्र स्थापना भए स्वदेशमै नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र जस्ता महत्त्वपूर्ण सामग्रीको मुद्रण भए राष्ट्रिय पुँजी विदेशीबाट जोगिने उनको भनाइ थियो। राष्ट्रिय सभाबाट पारित भए आएको उक्त विधेयकमा सुरक्षण मुद्रण सम्बन्धी कार्यको प्राधिकार रहने गरी केन्द्र स्थापनाको प्रस्ताव गरिएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री शर्माले उक्त विधेयक 2077 सालमा सदनमा प्रस्तुत भएको र चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा सुरक्षण मुद्रणका काम र मुद्रण विभागका काम एकै निकायबाट हेर्ने व्यवस्था भएकाले कतिपय सन्दर्भमा फेरबदल आएको उल्लेख गर्दै, मन्त्रालयले सुरक्षण मुद्रणलाई बेग्लै केन्द्र बनाएर मुद्रण विभागलाई पनि यथावत राख्ने गरी राय दिएको जानकारी गराए। मन्त्री शर्माले अतिरिक्त हुलाक सेवालाई चरणबद्ध रूपमा खारेज गर्ने र हरेक स्थानीय तहमा एउटा हुलाक सेवा विभाग स्थापना गर्ने सरकारको योजना रहेको बताइन्। मन्त्रालयका सचिव कृष्णबहादुर राउतले राष्ट्रिय सभाबाट प्राप्त संशोधन र मूल विधेयक तथा वर्तमान परिवेशलाई आत्मसात गरेर सांसदहरूबाट आउने सुझावका आधारमा विधेयकलाई समृद्ध बनाउन सकिने बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उदयपुर सिमेन्ट कारखाना देशकै लागि महत्त्वपूर्ण भएको बताएका छन्। उद्योग र उद्योगले प्रयोगमा ल्याएका खानेको बुधबार उदयपुरमा निरीक्षण गर्दै उनले यस उद्योगका समस्या अझै मिलेर समाधान गर्नुपर्ने बताए। डाक्टर मन्त्री महतको सचिवालयका अनुसार सो अवसरमा उनले कारखाना निरीक्षणका क्रममा सामूहिक प्रयासबाट मात्र उद्योग पुनः सञ्चालनको सम्भावना रहेको उल्लेख गरे। सरकारले अनुदान दिएर मात्र समस्याको समाधान ननिस्किने मन्त्री डाक्टर महतको भनाइ थियो। व्यवस्थापनमा ध्यान दिनु पर्यो, यहाँ काम गर्ने श्रमिकले पनि जिम्मेवारी बोध गर्नु पर्यो, कसैले पनि जिम्मेवारी बोध नगर्दा यो अवस्था सिर्जना भएको हो। विगतबाट पाठ सिकेर आफूलाई परिवर्तन गर्नुपर्छ, उनले भने। निजी क्षेत्रद्वारा धेरै उद्योग व्यवसाय सञ्चालन भएका उल्लेख गर्दै डाक्टर महतले श्रमिकका गुनासा सम्बोधन गर्न जरुरी रहेको बताए। उनले भने, निजी क्षेत्रले आफैले जमिनी किन्छ, उद्योगका संरचना आफै निर्माण गर्छ, ऋण लिएर मेसिन किन्छ र सञ्चालन गर्छ,
सबै सञ्चालन खर्च तिरेर पनि नाफा कमाउँछ। उदयपुर सिमेन्ट कारखाना र सञ्चालनका लागि जापान सरकारले सहयोग गरेको हो। स्थापनाका बेला कारखानामा 44 करोड रुपियाँ लगानी गरिएको थियो। अहिले पनि कारखानाले 1 अर्बको सामु ब्याज केही तिर्नु परेको छैन। सञ्चालन खर्चको दायित्व पुरा गरे पुग्छ, तर कारखानाले पूर्ति गर्न सकेको छैन। अहिले कारखानामा 75 करोडको दायित्व रहेको मन्त्री डाक्टर महतले बताए। आसन्न राष्ट्रिय सभा निर्वाचनमा जनमत पार्टीले 1 सिट दावी गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रहेको जनमतले राष्ट्रिय सभा सदस्य निर्वाचनमा 1 सिट दावी गर्ने भएको हो। सरकारमा सहभागी दलहरू राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धन गरेर जाने तयारीमा छन्। सोही गठबन्धन दलभित्र रहेर 1 सिटमा दावी गर्ने जनमतको तयारी रहेको छ। मुख्यत जनमतको मधेसमा जनाधार बलियो रहेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सिटमा आगामी माघ 11 गते निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब 1 महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले फेरि सरकारमा जाने गृह कार्य सुरु गरेको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको रासुपा फेरि सरकारमा सहभागी हुन लागेको हो। रासुपाको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुनुपर्ने रहेको रासुपा निकट स्रोत बताउँछ। प्रधानमन्त्री दाहालले पनि रासुपालाई सरकारमा सहभागी हुन आग्रह गरिरहेको उनी निकट स्रोतको दावी छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह र श्रम मन्त्रालय दिन तयार रहेको बताइएको छ, तर रासपाको कानुन तथा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले पनि रासपा र प्रचण्डबीच सरकारमा सहभागी हुने विषयमा संवाद भइरहेको बताए। उनले मन्त्रालयको भागबण्डमा कुरा नमिलेको समेत खुलासा गरे। अहिले सरकारको तीव्र आलोचना गरिरहेको रासपा सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र राम राज्य ठान्ने नेता दाहालको दावी छ। उहाँहरू पाए गइहाल्नुहुन्छ, बहस छलफल चलिरहेको छ, छलफल चलिरहेको र कुरा नमिलेको मन्त्रालयमा छ। मन्त्रालय मिल्ने बित्तिकै यो सरकार राम राज्य भइहाल्छ उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले 1 वर्ष कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी कार्ययोजना निर्माण गर्ने बताएका छन्। बुधबार दिउँसो सिंहदरबार कृषि तथा पशुपन्छी मन्त्रालय र भूमि व्यवस्था सहरी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाका निम्ति बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले बुधबार 2 वटा मन्त्रालयको मन्त्रालयगत अवस्था के छ र त्यसबारे समग्र स्थितिको जानकारी लिने काम भयो। यो आफैमा महत्त्वपूर्ण छ। मैले सरकारको नेतृत्व लिएको 1 वर्ष पुग्दैछ। मैले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने सोचेको छु। 1 वर्षमा हामीले कति काम गऱ्यौँ, कहाँ के कति समस्या देखे, त्यसको गम्भीर अध्ययन गरेर आगामी योजना निर्माण गर्दछु। म 10 बजे नै कार्यालय आउँछु। नियमित रूपमा छलफल समीक्षा र मूल्याङ्कन हुन्छ। प्रधानमन्त्री प्रचण्डले भने जनतालाई डेलिभरी दिने कुरा मुख्य हो। जति राम्रो डेलिभरी दिन सकियो जनतामा राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जान्छ। हामीले जनतालाई केन्द्रमा राखेर सोच्नु पर्दछ। देशको अर्थतन्त्र राजनीति र समाजको मुख्य हार्मोनी कृषि र भूमि नै हो। कृषिलाई विकासको मुख्य आधार बनाउन सकेनौँ र भूमिको वैज्ञानिक व्यवस्थापन गर्न सकेनौँ भने समृद्धिको मूल काम गर्न सक्दैनौँ। प्रधानमन्त्री प्रचण्डले भने जलविद्युत र उद्योग पनि महत्त्वपूर्ण छन्, तर उद्योग पनि कृषिमा आधारित भएर मात्र चल्छ। तसर्थ कृषिको उत्पादकता बढाउने र भूमिको वैज्ञानिक व्यवस्थापन गर्ने कुरालाई केन्द्रमा राखेर काम गर्नुपर्दछ। मलको कुरा धेरै भयो। मल सधैँ बाहिरबाट किनेर मात्र हुँदैन, हामी आफैले उत्पादन गर्नेतर्फ सोच्नुपर्छ। कम्पोस्ट मलको पनि अधिकतम उपयोग गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले भने यसपटक विगतभन्दा भिन्न ढङ्गको बजेट नयाँ ढङ्गले जाने सोच्दैछु। त्यसका लागि पुष महिनाभित्रै एउटा राम्रो अन्तर्क्रिया गर्छौँ। नीति कार्यक्रम र बजेटको परम्परागत ढाँचा फेर्छौँ। तपाईँहरूले पनि त्यसरी नै सोची राख्नुहोला उनले भने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु रहेको बताएका छन्। उपत्यका व्यासी संयुक्त वृहत क्रिसमस महोत्सवलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री किराँतीले अहिले सरकारमाथि भइरहेको आक्रमण गणतन्त्र सहित परिवर्तनमाथिको आक्रमण भएको बताए। उनले परिवर्तनगामी शक्तिहरूको एकताले नै मुलुकको परिवर्तन थप बलियो हुने बताए। उनले मिलेर संविधान बनाएकाले गरिबीको अन्त्यका लागि पनि मिलेर नै अघि बढ्नुपर्ने बताए। अरूलाई विरोध गरेर आफू साबित हुने काम नयाँ
भनिएकाहरूले गरेकाले एजेन्डा मार्फत मुद्दा स्थापित गर्न सक्नु उनको भनाइ छ। मन्त्री किराँतकी एउटा जाति एउटै भेष भन्दै राजतन्त्रका बेला अरू धर्महरूलाई पेल्ने काम भएको र अहिले मुलुकमा गणतन्त्र आएपछि सबै धर्म जात बराबर भएको धारणा राखे। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको राजनैतिक तथा सांगठनिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार जारी केन्द्रीय समिति बैठकले प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको नेता अनिल शर्मा विरहीले जानकारी दिए। सोमबारबाट सुरु भएको बैठकमा महासचिव विप्लवले 8 पृष्ठको विशेष परिस्थितिको विशेष कार्यभार र दृढताका साथ पूरा गरौँ भन्ने शीर्षकको प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको जवाब दिए जवाब दिएसँगै सबैले उठेर ताली पड्काएर प्रतिवेदन पारित गरेका थिए। बैठकमा नेकपाको प्रभावलाई रोक्न देशी विदेशी दलाल पुँजीवादी शक्तिहरूले विभिन्न षड्यन्त्र गरिरहेको र त्यसका लागि शस्त्र प्रतिरोध गर्ने गरी विरोध प्रतिवेदन पारित भएको विरहीले जानकारी दिए। नेकपाको बढ्दो प्रभावलाई रोक्न देशी र विदेषी दलाल पुँजीवादी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। त्यसका निम्ति सशक्त प्रतिरोध गर्ने योजना छ उनले भने। उनका अनुसार बैठकमा विप्लवले सरकारको भूमिकामाथि पनि प्रश्न उठाएका थिए। तत्कालीन सरकार र नेकपा बीच भएको तीन बुँदे सहमति कार्यान्वयन गर्न वर्तमान सरकारले चासो नदिएको उनको आरोप थियो। प्रतिवेदन पारित भएपछि अहिले अन्य एजेन्डाहरू छलफल भइरहेको विरले जानकारी दिए। प्रधान सेनापति प्रभुराम शर्माले पछिल्लो समय सेनालाई विवादमा ल्याउने काम भएको भन्दै आक्रोशित भएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधान सेनापति शर्माले सेनाप्रति भ्रम सिर्जना गरी अनावश्यक विवादमा ल्याउने काम भएको बताए। उनले ताराध्वज पाण्डेको बढुवा सिफारिसका लागि 7 दिने सूचना मात्रै भएको र त्यसबीचमा जन्ममितिको विषय उठेको प्रस्ताए। आफ्ना कर्मचारीको उमेर कागजात हेरेर उमेर निर्धारित हुने भन्दै प्रधान सेनापति शर्माले कसैको जन्ममिति तय गर्नका लागि निवारण गर्ने निकाय सेना नभएको बताए। जर्नलको उमेर विवाद प्रकरणबारे सोधिएको प्रश्नमा उनले उक्त विषयमा शैक्षिक प्रमाणपत्र जाँच गर्दा सही पाइएको बताए। प्रधान सेनापति शर्माले उपरथि तारथोज पाण्डे र रथी बढुवाका लागि सिफारिस गरेका थिए तर उनको जन्ममितिमा कैफियत देखिएपछि पाण्डेले राजीनामा दिएका थिए। लगत्तै प्रधान सेनापति शर्माले अर्का उपरथि अशोक सिग्दललाई रथीमा बढुवाका लागि सिफारिस गरेका थिए। सिग्दल विरुद्ध समेत जन्ममितिमा कैफियत भएको भन्दै अख्तियारमा उजुर परेको थियो तर उनको जन्ममितिमा कैफियत नभेटेपछि सरकारले सिग्देललाई रथीमा बढुवा गरेको छ। रथी सिग्देलले आफ्नो कार्यभार समेत सम्हालिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारको विकल्प खोज्न नपर्ने बताएका छन्। बुधबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले सरकारले राम्रो काम गर्दै हिम्मतका साथ अघि बढ्नुपर्नेमा जोड दिए। सरकारले भ्रष्टाचारका केसमा चासो राखेको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सरकारले भ्रष्टाचारका विषयमा कडाई गरेको छ, दण्डित गर्ने कदम चालेको छ भनेर प्रशंसा भएको छ। कामको आधारमा सरकारको प्रशंसा र आलोचना गर्ने उल्लेख गर्दै उनले भने आलोचना निन्दा गर्नेहरू पनि हुन्छन्, प्रशंसा गर्नेहरू पनि हुन्छन्। आसन्न राष्ट्रिय सभाको निर्वाचनबारे उनले यही गठबन्धन बीच तालमेल हुने बताए। गठबन्धनका दलहरूबीच छलफल गरेर सिटको टुङ्गो लाग्ने उल्लेख गर्दै नेता नेपालले गठबन्धन बीच सिटको बाँडफाँड भएपछि आफ्नो पार्टीले उम्मेद्वारका विषयमा मापदण्ड बनाउने बताए। कति सिट हाम्रो भागमा पर्ने हो, कुन प्रदेश र कुन क्लस्टरमा हाम्रो भाग पर्ने हो, यी कुरा टुङ्गो लागिसकेपछि हामीले मापदण्ड बनाएर उम्मेद्वार चयन गर्छौँ उनले भने। एयर अरेबियाको जहाजको शौचालयमा 9,000 शिशु फेला परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार युएईबाट काठमाडौँ आएको उक्त एयरलाइन्सको जहाजको शौचालयमा शिशु फेला परेको हो। सो जहाज युएईको शारजाह विमानस्थलबाट बुधबार बिहान 9:10 काठमाडौँ विमानस्थलमा अवतरण गरेको थियो। जहाजको शौचालयमा शिशु भेटिएको थियो। वैदेशिक रोजगारीबाट फर्किएकी एक महिलाको शिशु भएको आशंकामा ती महिला र शिशुलाई प्रहरीले अस्पताल लगेको छ। प्रवक्ता झाले भने